हाई दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई र आज हाम्रो यो 2021 को सबै सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई हैन एउटा जनवरीको अवस्था जनवरीमा पनि र शुभकामना दिउँ न हैन सबैलाई सम्पूर्ण साथीहरूलाई र आज म एउटा विशेष एउटा धेरै कुरा गर्न आएको त हैन र पनि यहाँ मलाई धेरै मान्छेहरूले हल्का च्यालेन्ज दिइरहेको थिए हैन नेपाल इन हुने बेलामा सारा लाइफमा यसरी बुक भन्ने थियो र ट्रायल इ मेरो पासपोर्ट यो मेरो पासपोर्ट हैन पासपोर्ट र टिकट मेरो यी सबैलाई म इन्फर्मेसन दिएर आउनेछु मर्दाको छोरो साला डराउँदैन एयरपोर्ट त्रिभुवन एयरपोर्ट मङ्गलबार 12:50 साला नेपाल वेट गरिबस् म यही भन्छु सबैलाई च्यालेन्ज चाहिँ मेरो एयरपोर्ट टिकट होइन र आज म त्यसले हाम्रो यहाँ आज हाम्रो यो कम्युनिस्ट पार्टी यो लिडर हाम्रो नेकपा माओवादीको यो हाम्रो प्रचण्ड भन्ने एउटा यो जनावरलाई होइन के उहाँलाई अलिकति के सभा सिकाउनु हामी जनताहरूले नसकेको हो कि र हामी जनता चाहिँ भेडा बनेको त्यो मलाई थाहा छैन होइन र पनि हामी यस्तो यस्तो व्यक्ति भएर हामी लड्नुपर्छ भनेर सबै नेपालीहरूलाई हरेक दुःख पाएर त पनि साला हामीले नेपालीहरू दुःख भोगेर पनि दुःख पचाउने हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई दिदीबहिनीहरूलाई म केही शब्द भन्न चाहन्छु प्लिज यदि तपाईँहरूलाई मन लाग्छ मनपर्छ भनेदेखि लाइक भिडियो सेयर गरिदिनु होला र मन पर्दैन भने सिधै एड्रेस गरिदिनुहोस् न आई डोन्ट केयर है मलाई चाहिँ यति नै भन्न चाहन्छु म र आज हाम्रो जुन एउटा मेन कुरा मेरो यति हो र हाम्रो प्रचण्डज्यू हाम्रो नेकपा माओवादीको कम्युनिस्ट पार्टी यो पुष्प कमल दाहाल ज्यूलाई उहाँलाई के सबक सिकाउनु त हामी जस्तो जनताले त नसकौँला होइन तर हामी जस्तो जनताले के शब्दहरू हामीले पनि सिकाउनु पर्नेछ उहाँलाई हामी जस्तो जनतालाई जस्तो सोझो साझा सिधा जनताहरूको साला फाइदा उठाउने यो साला जनवार साला नेकपा माओवादीको यो लिडर र झोले पार्टीहरूलाई एकदम म ओपनली च्यालेन्ज गरेर आउनेछु म आएको पनि थिएँ र आउने पनि छु र भोलि पनि आउँछु पर्सि पनि आउँछु साला गोली खानुपर्छ म रेडी पनि छु साला यदि मैले मर्दा तामाङको छोरा हो साला यदि झुट बोलेको रहेछु भने साला पर्सि मङ्गलबार त्रिभुवन एयरपोर्ट साला 12:50 साला मेरो ओटीमा बसे हुन्छ कतिवटा साला कतिवटा ग्याङस्टर केटहरू लिएर झोले पार्टीहरू पठाउनु मन छ पठाएर राख्दै हुन्छ आई डोन्ट केयर बट यदि झुट बोलेको होइन मैले अझै पनि म भन्न चाहन्छु मेरो टिकट मेरो पासपोर्ट पर्सिको दिनको मेरो फ्लाइट यहाँबाट ब्याङ्ककबाट होइन र अनि अर्को कुरा मार्छु भन्ने मलाई धेरै च्यालेन्ज दिएको थियो साला बिर्सेको छैन साला गर्दन उडाउँछु सबैको आएर धेरैको त भन्दिनँ तर दुश्मनलाई कसैलाई पनि बाघी राख्दिनँ होइन र हाम्रो यो कम्युनिस्ट पार्टी भन्ने यो साला जनावर साला चुतिया बुढा होइन डेट इस्पार त साला त्यति डेट इस्पारले गरेको साइडी काम गरेर त्यस्तै गइहाल्यो होइन त्यो उतापट्टि यिनीहरू ब्याटल लडिरहेको छ अनि हामी सोझो साझा सिधा जनताहरूको साला फाइदा उठाइरहेछ अनि एउटा साला दुई पैसाको लागि अनि हाम्रो नेपालीहरू कस्तो के भइरहेछ र अर्को कुरा रवि लामे छानेको र ज्ञानेश साईको आन्दोलनमा साला बाटो चार्ज हुन्छ भनेदेखि खोइ त्यो म्यासाले चुतियाहरूलाई बाटो चार्ज गर्न सकेको खोइ म यो चाहन्छु होइन ज्ञानेन्द्र साईको र रवि लामे छानेको आन्दोलन हुँदाखेरि भाटा चाच गोली पहाड हुन्थ्यो भने खोइ यो सालेको चुतियाको लागि यो साले यो छ नि यो प्रचण्डीको किन भएन हाम्रो नेपाल प्रहरीहरूले के सारी चोलो लाएर बसेको छस् कि पैसा खुवाएको छस् यति भनेदेखि हामी जनता सारा जनताले बुझ्न चाहन्छ कि यो मेरो च्यालेन्जै हो मैले मात्र होइन सबै जनताले पनि यो माग गर्नेछ किन भएन यो जनताले चाहिँ हरेक दुःख पीडा सहन सक्ने जो जब यो कोरोना लकडाउनको बेलामा यो प्रचण्ड सालाभित्र गएर घरको घरभित्र सोफा लाखौँ सोफाभित्र लडेर बस्ने र अनि जब यसको कुर्सीको गडबडी भएपछि यो साला बाहिर आएर आन्दोलन गर्ने को यो होइन यसलाई हामीले जसरी हामीले चाहनुपर्छ र यसलाई हामी जनताले यति माग गर्नुपर्छ यसको जति पार्टी आउँछ त्यसलाई हामीले भाटा लाएर लहट्नुपर्छ रोडबाट यदि सकेन भने साला गोली खानुपर्छ भने हामी तयार छु मार्न पनि तयार छु मार्दिनु पनि तयार छु मर्न पनि तयार छु त्यसलाई पनि मार्न हामी तयार छु यो मेरो च्यालेन्ज भयो र हरेक युवाहरूले चाहिँ यो सोच्नुपर्ने आवश्यकता छ कि होइन प्रचण्डीको आन्दोलनमा किन भाटा चार्ज भएन कि म यो चाहन्छु कि यो नेकपा माओवादी किन सडकमा आएर साल हामी यहाँ छौँ हामी त्यहाँ छौँ यो चाहिँ किन यो किन भयो होइन ज्ञानेन्द्र साईको आन्दोलनमा साला ढुङ्गा प्रहार गोली प्रहार भयो रवि लामे छानेकोमा त्यस्तै भयो यसको कुरा यो प्रचण्डीकोमा चाहिँ किन भएन
यो सडकमा आएर बसिरहेछ यो त्यसलाई त साला म सिधै भन्छु कि होइन यो प्रचण्डले छ नि मेरो अब जम्मा कति 12 घन्टा छ होइन 12 घन्टा छ यो साला यो देशमा बस्ने होइन 12 घन्टा छ जम्मा 12 घन्टा यसलाई त साला 1 टी स्पेस के अरे 31 28 बनाएर ब्लास्ट गर्नुपर्ने यसको साला यसको घरै उडाइदिनु पर्ने हो कि यो सालेलाई वास्तविकमा भन्नुपर्छ यो मान्छे नि साले यो साले 17,000 मान्छे मारेर आउने एक कुत्ता होइन जनतालाई पनि लुटे खाने एक कुत्ता सत्तामा बसेर खाने पनि एक कुत्ता अनि अहिले सडकमा आएर उफ्रिँदाखेरि भाटा नखाने पनि एक कुत्ता अनि हामी के हामी चाहिँ केरा खाने सारा जनता साले विदेशमा कुहिएर बसेछ ओए सुन म धेरै कुरा भन्दिनँ थाइल्यान्डको जेलमा आएर हेर नेपाली कति कति जेलमा कुहिएर बस्यो हिजो मैले मेरो भाइ झिक्यो मैले जेलबाट बुझिस् मेरो भाइलाई मैले हिजो झिक्यो कतिजना नेपाली छ भनेर आइज म साला डिटेलमा देखाइदिन्छु तिमीहरूलाई खोइ त्यहाँनिर भएको गर्न सक्यो नेपाल प्रहरी कहाँ गयो नेपाल प्रहरीले गर्ने काम के हो नेपाल प्रहरीले कस्तो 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 व्यक्तिलाई सुरक्षा सिक्युरिटी काम गार्ड सुरक्षित दिनुपर्ने कस्तो ठाउँ कस्तो अवस्थाले दिनुपर्ने खोइ त्यो कहाँ गयो अनि नेपाली चाहिँ अनि के हामी आई विथ यु आई लभ यु आई विथ ब्रो आई सपोर्ट यु भनेर हामी जनता चाहिँ अनि साला राम्रो मान्छेलाई ताली अनि साला त्यो नराम्रोलाई ताली दिएर त यी खुतिँदैन अब त यो साला प्रचण्डीको लागि चाहिँ अब कसैले पनि साला सडकमा बसेर आन्दोलन गरौँ भन्दा बरु एउटा कुरा भन्छु साथी हो बरु तिमीहरू यदि मनै छ भने होइन त्यो प्रचण्डीको आन्दोलनमा जानुभन्दा बरु साला रन्डी खानामा गएर साला डिस्को गर के डिस्को गरेर उफ्रिएर बस बरु म यसरी म तिमीहरूलाई यही च्यालेन्ज मबाट म दिन्छु कि यिनीहरूले गरेको गल्ती यिनीहरूले गरेको सजाय हामीले मात्र भोग्ने कि यिनीहरूले पनि भोग्नुपर्छ कि हामी जनता चाहिँ साला विदेशमा गएर मर्नुपर्ने साला कुत्ताहरू चाहिँ साला रोडमा यसो कुर्सीको लागि अलिकति त्यसको कुर्सी जाने भएपछि साला सडकमा आउने आउनुहोस् यार म सब डिटेल लिएर आउनेछु थाइल्यान्डमा कति कतिजना नेपालीहरू जेलमा बसेछ भनेर मैले जम्मा धेरै त सकिनँ मैले मेरो चारजना मेरो भाइ मेरो साथीहरू होइन मेरो पैसाले भेटुन्छ मैले साथीहरू निकालेँ होइन त्योभन्दा मैले सकेन थाइल्यान्डको जेलमा गएर हेर्नु साला नेपाली कतिजना रहेछ भनेर साला यसलाई म डिटेलमा दिनेछु अरे हरेक मेन पावर नेपालको साला झोलेहरू छ सबैसँग म च्यालेन्ज गर्नेछु साला यति कुरा साला त्रिभूमि एयरपोर्ट साला वेट गरेर बस्छ साला पर्सिको दिन म आउँछु आउनेछु मङ्गलबार बिहान 12 बजे साला 12:50 साला म ल्यान्डिङ हुनेछु नेपाल बुझिस् नि प्रचण्डीको साला आन्दोलन प्रचण्डीको लागि सपोर्ट प्रचण्डले जे गर्दा हुने अनि जनता चाहिँ साला विदेशमा गएर मर्दाखेरि पनि साला कुनै भ्याल्यु छैन अनि त्यो कुत्तालाई किन सपोर्ट गर्ने हामी त्यसलाई किन सपोर्ट गर्ने हामी त्यसलाई सपोर्ट गरेर हामीले के पाउँछ न त कोरोना यो लकडाउनको बेलामा न तिनीहरूलाई केही सुविधा दियो न त यो कुत्ताहरूले कुनै साथ दियो कुनै न यो कुत्ताहरूले विदेशमा न जनतालाई कुनै उत्रान गर्यो यो सालेहरू सिर्फ पैसा खाने साला पैसा सबै खाने र अनि पेट भरि आफ्नो एकाउन्ट भरिसकेपछि साला राजीनामा दिएर भाग्ने यो साला यो दलालीहरूलाई हामीले चाँडै हामीले सरकार हामीले यसलाई खारिज गर्नैपर्छ हामीले किन हाम्रो किन चुप भएर छ हामी नेपालीहरूमा के छ त्यस्तो किन गर्न नसक्यो हामी जनताको पब्लिक पावर देखाउन नसकेको हो कि हामी नेपाली हुतियार भएको हो कि वास्तविक कुरा के हो कि म यो बुझ्न चाहन्छु कि अनि र हाम्रो नेपालीहरू किन यस्तो यतिसम्म हामी जनता किन यतिसम्म बिक्यो कि यसले कुत्ताको पछि यसको बखतार कुत्ता भएर किन हिँड्नु पऱ्यो हामी होइन यसको बखतार कुत्ता भएर हामी हिँड्नु चाहिँ हामी किन पऱ्यो हाम्रो सारा नेपालीले थाहा छ सारा नेपाली विदेशमा गएर मरिरहेको छ खोइ त यसको नेपालीहरूको खोइ उत्रान गरे अरे यार नेपाली साला विदेशमा गएर साला कति मरिरहेको छ खोइ त्यसको हिसाब अब यसको डिटेल हामी निकाल्छु म निकालेर देखाउनेछु साला यदि गोली हान्नुपर्छ म तयार छु साला वान्टेड ग्याङस्टर चलाउनुपर्छ म तयार छु प्रचण्डेसँग साले प्रचण्डे झोल्याओस् चाहे प्रचण्डे अरे यार यसले साले हिजो के भने जातीय डन्डामा होइन जातीय डन्डा खेलाएर चाहिँ साला पहिला जस्तो मारपिट अरे यार यो हेर प्रचण्डेमा सिधै भन्छ प्रचण्डेको जातीय डन्डामा उठ्नुभन्दा त साला म सिधै छ नि साला लाखौँ रुपियाँ लगाएर म डिस्कोमा गएर उफ्रिएर म सघाइदिन्छु यसको आन्दोलनमा त साला यसको अनर पनि हेर्न चाहदिनँ म खोइ हाम्रो नेपालीहरूले बुझेको यो कुरा साला विदेशमा साला नेपालीहरू कति छडिरहेको छ जेलमा अरे खाना पाए कति प्राय बसिरहेको छ खोइ त्यसको उत्तरण गरेको मेरो आँखाले देखिरहेको छु थाइल्यान्डको जेलमा आएर हेर साला नेपाली कति रहेछ भनेर साला कुत्ता डेरिसा सालाहरू के प्रधानमन्त्री साला के यो साले बुढो यो बुढोहरूलाई सबैले हामीले निकाल्नुपर्छ अहिले अब चलेको जेनेरेसनमा चलेको युवाहरूलाई अब चान्स पाउनुपर्छ कि यस्तो हुँदैन अब युवाको पावर कस्तो हुने यिनीहरूलाई देखाइदिनुपर्छ साला हाम्रो नेपालको प्रहरीहरूले खोइ सारी लाएर बसेछ
यदि सारी चोलो लाउने पैसा छैन भने बरु बरु माग म दिन्छु तिमीहरूलाई सालाई, एकवटा सारी चोलो किने औकत किनेर दिने औकत मेरो पनि छ। आइज भोलि आएर मलाई भेट साला, म तिमीहरूलाई सबैले सारी चोलो लगाइदिन्छु, म आएर किनेर म दिन्छु तिमीहरूलाई। सालेहरू जनताहरू विदेशमा गएर मरिरहेको छ, साला रोडमा आएको छ, साला सपोर्ट। ओहो यार अझ के यो प्रचण्ड हाम्रो नेकपा माओवादी प्रचण्ड पुष्पकमल दाहाल रे, फुक साला लिडर रे म्या साला। पहिला त्यत्रो महासाला आन्दोलन, त्यत्रो जनयुद्ध गरेर मान्छे युवा नेपाली मारे, अझै पनि त्यसलाई चाहिएको छ साला आन्दोलन। अब त म सिधै गरेर त्यसको भेजमा गएर ठोक दिन्छु साला गोली म। साले बढी भुक्छ म्या साला चुतिया। हामी नेपाली सहेको हो यार, हामी नेपाली। अरे यार यो 2015 साला मलेसियामा भएको घटना हेर्नुहोस् न यार, कसरी निकाल्यो त्यहाँको यो नाजिब भन्ने प्रधानमन्त्रीलाई साला जनताले एकैचोटि आन्दोलन गर्दा साला एकैताल निकालिदियो। हामी नेपाली जनताले किन सकेन कि, हामी नेपाली जनता चाहिँ के यो खाएर बसिरहेछ कि, यो खाएर बसिरहेछ सबै मासु भात र साला रक्सीमा बिगिएको हाम्रो नेपाली हो भन त नयाँ साला। जातमा जातको कुरा लान्छ तर बिक्ने भनेको बढी सालाहरू हो। अब हेर गाइस, अब चुनावमा जति यिनीहरूले मासु भात खुवाउँछ खाने, तर भोट हामीले चाहेको मान्छे, हाम्रो हामीले सोचेको हामीले रोजेको डिलर हामीले बनाएर त्यसलाई भोट दिने, खाना चाहिँ त्यही चुतीहरूको खाने। अब हाम्रै पैसा खाएको हो, हामीले नै बगाएको पसिना दिएको, तर अब यिनीहरूलाई चाहिँ साला कुनै पनि सपोर्टमा साथ दिँदैन। बस यो मेरो च्यालेन्ज हो, च्यालेन्ज। यदि साला मलाई जेलले हाल्नु मन छ भने म त्रिभूमि एयरपोर्ट साला पर्सि मङ्गलबार बेलुका बिहान साला 12:50 साला ओड गरेर बस साला म मेरो भाइ लिएर म आइपुग्छु। यदि आउनु सकेन मेरो म ठुक्क गरिदिएँ, चाहे म जेल त के साला गोली पनि खान म तयार छु, तर यो साले चुतियाहरू मर्नुपर्छ कि, यो साले चुतियाहरूलाई साल जेल हाल्नै पर्छ। सजाय हामीले जति हामीले जनताहरूले साला विदेशमा गएर आफ्नो पसिना बगाएर साला आफ्नो ज्यान गुमाएछन्, यिनीहरूले जेलको कोठी कालो कोठीमा बसेर यिनीहरूले आफ्नो ज्यान जिन्दगी गुजार्नु पर्ने अवस्था बनाउनै पर्छ र बनाएर देखाउनु पर्छ। अब हामीले अब चलेको अब जेनेरेसनमा अहिले हामी युवाको पावर देखाउनै पर्छ यिनीहरूलाई। अब अरे हाम्रो नेपाल प्रहरी कस्तो छ यार मासा, ब्लडी फुलहरू मासाले नेपाल प्रहरीको काम के हो, चोरहरूलाई चाहिँ साला सपोर्ट गर्ने अनि जनतालाई चाहिँ पुरै साला भाटा चार्ज गरिदिने, होइन यही हो नेपालको कानुन, यही हो नेपालमा विकास कस्तो छ र विदेशको विकास हेर न यार, नेपालको विकास ल गाइस म त्यो तपाईँहरूलाई म देखाइदिनेछु। हेर्नुहोस् हाम्रो नेपालको तारकै बिजुली पोलको कुरा गरौँ लाएर ल ल हेर्नुहोस् ल, यो यसरी मेरो बालबोरी त्यो गर्दा गाजा गुजु पार्दाखेरि छ नि बो त्यति साला गुजुल पर्दैन होला, तर हाम्रो नेपालको त्यो तारहरू छ नि, नेपालको तार बिजुली लाने तारहरू छ नि, त्यो कागले गुड लाग्यो जस्तो साला गुजुल परेर त्यसलाई के विकास भयो भने, अनि विदेश अनि हरेक ठाउँमा हाम्रो दिदीबहिनी बलात्कृत भएर मरिरहेको छ के त्यसलाई साला न्याय पायो भने, नेपालमा दिनदिनै हत्या भइरहेको छ के त्यसलाई विकास भयो भने, त्यसलाई न्याय पायो भने, अरे गाउँ गाउँमा सडक त साला कि बिजुली पनि गएको छ नि के त्यसलाई विकास भन्ने, अनि साला काठमाडौँमा सडकमा चाहिँ अनि यिनीहरूलाई चाहिँ साला हामी ताली पकाउँदै आयो ओइ त्यो प्रचण्ड जिन्दाबाद प्रचण्ड भने, अब त यी यताबाट हान्दिन्छु साला प्रचण्डदेखि प्रचण्ड नाम पनि लिन चाहन्न म त साला पहिले ल, यदि प्रचण्डको साला न्यायको प्रचण्डले गरेको काम नै हामीले तारिफ गर्नुपर्छ भने सारा विदेशमा फँसेको नेपालीहरू निकालेर दे थिएँ, अनि म साला त्यसलाई म सल्युट हानेछु, त्यसले दिएको साला मैले गरेको साला गल्ती पनि म स्वीकार गर्न म तयार छु। सालेहरू चुतिया म्यास डेडिस पारको साला बाँदरे भूतहरू म्यासलाई ल्याएर साला आएर जमाएको छ हाम्रो नेपाल, यो हाम्रो नेपाल। अरे यार नेपाल के हो, नेपाल के हो, नेपाली भने कस्तोलाई मानिन्छ, नेपालीको पहिले इज्जत कस्तो थियो र अहिले नेपालको इज्जत कस्तो छ, नेपालको सडक पहिला कस्तै अहिले नेपालको सडक कस्तो छ, ए यो कम्युनिस्ट पार्टीले गर्ने, ए यो एमालेले गर्ने, यी न तेरो कम्युनिस्ट पार्टी न नेकपाले गर्यो न साला तेरो यो एमाले साला कसैले नि खुत्याएन, लछर पाटो लाएन, खुत्याउनेलाई केही पनि छैन मान्छेलाई, सबै जनतालाई लुट्ने, जनतालाई खाने, जनतालाई मार्ने, अनि ज्ञानेन्द्र साईहरूले अभियान र आन्दोलन हुँदा भाटा चार्ज गर्न लाउने, यति हो यसले गर्न सक्ने औकत भने, यति नै हो, यति नै हो, यति नै हो,
यिनीहरूले गर्नु सक्ने भने औकात यिनीहरूको यति नै हो, किनकि ज्ञानेन्द्र साई जस्तो व्यक्तिलाई सपोर्ट हामी मलाई यार हामी जस्तो युवा अब अरे यार म टोटल्ली म पर्सी नेपाल इन हुन्छु होइन पर्सी इन हुन्छु म साल म टोटल्ली साल कतिवटा जिल्लाका केटाहरू मैले लिङ्क ल्याउनु पर्छ म तयार छु ल्याउनलाई बुझिस् नि यो साल प्रचण्डसँग छ नि यिनीहरू यो पुलिस आर्मीको म नेपाल सरकारको म कानुन सरकारको म कानुन हातमा लिदिनँ पनि तर यदि कोही साल डिस्टर्ब गरेर आउँछ भने साल म त्यसको गर्दन उडाइदिन्छु हामी पनि गर त्यसलाई 3,000 जस्तो काटमार गर्न हामीलाई पनि आउँछ नि तर हामी जनतालाई हेपेर साल हामी जनता कस्तो हामी जनता भेडा हो एउटा कुरो हामी एक त हामी भेडा हो हामीले कि हामी न अरूले छौँ जता जता हावा आयो त्यतै बाँस नुगे जस्तै हो कि हामी नेपाली भनेको यता पनि ठिक उता पनि ठिक लास्टमा केही न कि केरा हो यो मेरो च्यालेन्ज भयो महासालेहरू र अनि अर्को कुरा सुन अनि मेरो दुश्मनजीहरू बिर्सेको छैन सम्झेको छु मिस गरेको छु पर्खेर बस साल आउँदैछु फेरि पनि तेरो हालत के गर्नुपर्छ मैले जानेको छु अरे यार डराएको होइन भनेको थिएँ नि आउने बेलामा लाइफमा आइज भने त्यसको म आज कर्तव्य मैले पुरा गरेको छु वेट गरेँ बस मेरो लागि जेल त के गोली खान म तयार छु ओके जय नेपाल बाबाई सबैलाई साथी यो गाइज राम्रोसँग भन्नु होला होइन च्यालेन्ज अब जनताको पावर पब्लिकको पावर के हो भनेर चाहिँ अब हामीले देखाउनु पर्ने छ अब यो प्रचण्डीको पछाडि बसेर चला ओ गरे हिँडेर फुत केही पनि फुति नलाउनु छैन हिँड्यो पहिल्यै हिँड्यो जति मऱ्यो पहिले मरिसक्यो अब यसको पछि लागेर यसको लागि उफ्रेर केही पनि हुने अलाम छैन अब हामी नेपालीहरू भेडा त एक नम्बरको भेडा हो मै भेडा थियो पहिला होइन अब छुइनँ किनकि मेरो आँखा खुलेको छ देशका राशेष भएको मान्छे होइन ल लास्टमा पनि भन्नेछु यदि मेरो दुश्मनहरू छ भनेदेखि झुटो लाग्यो जस्तो लागेको छ होला होइन पासपोर्ट मेरो जन्म पासपोर्ट होइन टिकट है मेरो प्लेन टिकट मेरो भाइको र अनि मेरो मसँग आउँदैछु केटाहरू पनि अरू पनि जति सक्यो मैले त्यति गरेँ होइन र अब गरेर देखाइदिन्छु म पनि हाम्रो पावर के रहेछ भनेर हाई दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई र आज हाम्रो यो 2021 सबै सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई होइन एउटा जनवरीको अवस्था जनवरीमा पनि र शुभकामना दिउँ न होइन सबैलाई सम्पूर्ण साथीहरूलाई र आज म एउटा विशेष एउटा धेरै कुरा गर्न आएको त होइन र पनि यहाँ मलाई धेरै मान्छेहरूले हल्का च्यालेन्ज दिइरहेको थिएँ होइन नेपाल इन हुने बेलामा सर लाइफमा आएर यसरी बुक भनेको थियो र ट्रायल यो मेरो पासपोर्ट होइन पासपोर्ट र टिकट मेरो यी सबैलाई म इन्फर्मेसन दिएर आउनेछु मर्दाको छोरो साला डराउँदिनँ एयरपोर्ट त्रिभुवन एयरपोर्ट मङ्गलबार 12:50 साला नेपाल वेट गरेँ बस म यही भन्छु सबैलाई च्यालेन्ज थियो मेरो एयरपोर्ट टिकट होइन र आज म त्यसले हाम्रो यहाँ आज हाम्रो यो कम्युनिस्ट पार्टी यो लिडर हाम्रो नेकपा माओवादीको यो हाम्रो प्रचण्ड भन्ने एउटा यो जनावरलाई होइन के उहाँलाई अलिकति के सभा सिकाउनु हामी जनताहरूले नसकेको हो कि र हामी जनता चाहिँ भेडा बनेको त्यो मलाई थाहा छैन होइन र पनि हामी यस्तो व्यक्ति भएर हामी लड्नुपर्छ भनेर सबै नेपालीहरूलाई हरेक दुःख पाएर त पनि साला हामीले नेपालीहरू दुःख भोगेर पनि दुःख पचाउने हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई दिदीबहिनीहरूलाई म केही शब्द भन्न चाहन्छु प्लिज यदि तपाईँहरूलाई मन लाग्छ मनपर्छ भनेदेखि लाइक भिडियो सेयर गरिदिनु होला र मन पर्दैन भने सिधै एड्रेस गरिदिनुहोस् न आई डोन्ट केयर है मलाई चाहिँ यति नै भन्न चाहन्छु म र आज हाम्रो जुन एउटा मेन कुरा मेरो यति हो र हाम्रो प्रचण्डज्यू हाम्रो नेकपा माओवादीको कम्युनिस्ट पार्टी यो पुष्प कमल दाहालज्यूलाई उहाँलाई के सबक सिकाउनु त हामी जस्तो जनताले त नसकौँला होइन तर हामी जस्तो जनताले के शब्दहरू हामीले पनि सिकाउनु पर्नेछ उहाँलाई हामी जस्तो जनतालाई जस्तो सोझो साझा सिधा जनताहरूको साला फाइदा उठाउने यो साला जनभार साला नेकपा माओवादीको यो लिडर झोले पार्टीहरूलाई एकदम म ओपनली च्यालेन्ज गरेर
आउने छु म, आएको पनि थिएँ र आउने पनि छु र भोलि पनि आउँछु, पर्सि पनि आउँछु, साला गोली खानुपर्छ, म रेडी पनि छु साला। यदि यदि मैले मर्दा तामाङको छोरा हो साला यदि झुट बोलेको रहेछु भने साला पर्सि मङ्गलबार त्रिभूमि एयरपोर्ट साला 12:50 साला मेरो वेटिङमा बसे हुन्छ। कतिवटा साला कतिवटा ग्याङस्टर केटहरूले र झोले पार्टीहरू पठाएको पठाउनु मन छ पठाएर राखिदिएको हुन्छ, आई डोन्ट केयर। बट यदि झुट बोलेको होइन मैले अझै पनि म भन्न चाहन्छु, मेरो टिकट, मेरो पासपोर्ट, पर्सिको दिनको मेरो फ्लाइट यहाँबाट ब्याङ्ककबाट होइन। र अरू अनि अर्को कुरा मार्छु भने मलाई धेरै च्यानल दिथ्यो साला, बिर्सेको छैन साला, गर्दन उडाउँछु सबैको आएर, धेरैको त भन्दिनँ तर दुश्मनलाई कसैलाई पनि बाघी राख्दिनँ होइन। र हाम्रो यो कम्युनिस्ट पार्टी भन्ने यो साला जनावर साला चुतिया बुढा होइन, डेटी यो डेटिस पार त साला त्यति डेटिस पारले गरेको साइडी काम गरेर त्यस्तै गइहाल्यो होइन, त्यो उतापट्टि यिनीहरू ब्याटल लडिरहेको छ अनि हामी सोझो साझा सिधा जनताहरूको साला फाइदा उठाइरहेछ अनि र अनि एउटा साला दुई पैसाको लागि अनि हाम्रो नेपालीहरू कस्तो के भइरहेछ। र अर्को कुरा रवि लामे छानेको र ज्ञानेश साईको आन्दोलनमा साला बाटो चार्ज हुन्छ भनेदेखि खोइ त्यो म्यासाले चुतियाहरूलाई बाटो चार्ज गर्न सकेको खोइ। म यो चाहन्छु होइन, ज्ञानेन्द्र साईको र रवि लामे छानेको आन्दोलन हुँदाखेरि भाटा चाच गोली पहाड हुन्थ्यो भने खोइ यो सालेको चुतियाको लागि यो साले यो छ नि यो प्रचण्डीको किन भएन? हाम्रो नेपाल प्रहरीहरूले के सारी चोलो लाएर बसेको छस् कि पैसा खुवाएको छ कि पैसा खाएको छस्? यति भनेदेखि हामी जनता सारा जनताले बुझ्न चाहन्छ कि यो मेरो च्यालेन्जै हो। मैले मात्र होइन सबै जनताले पनि यो माग गर्नेछ किन भएन यो जनताले चाहिँ हरेक दुःख पीडा सहन सक्ने जो जब यो कोरोना लकडाउनको बेलामा यो प्रचण्ड साला भित्र गएर घरको घरभित्र सोफा लाखौँ सोफाभित्र लडेर बस्ने र अनि जब यसको कुर्सीको गडबडी भएपछि यो साला बाहिर आएर आन्दोलन गर्ने को यो होइन? यसलाई हामीले जसरी हामीले चाहनुपर्छ र यसलाई हामी जनताले यति माग गर्नुपर्छ, यसको जति पार्टी आउँछ त्यसलाई हामीले भाटा लाएर लहट्नैपर्छ रोडबाट। यदि सकेन भने साला गोली खानुपर्छ नि, हामी तयार छु मार्न पनि तयार छु, मार्दिन पनि तयार छु, मर्न पनि तयार छु, त्यसलाई पनि मार्न हामी तयार छु। यो मेरो च्यालेन्ज भयो र हरेक युवाहरूले चाहिँ यो सोच्नुपर्ने आवश्यकता छ कि होइन, प्रचण्डीको आन्दोलनमा किन भाटा चार्ज भएन कि? म यो चाहन्छु कि यो नेकपा माओवादी किन सडकमा आएर साल हामी यहाँ छौँ हामी त्यहाँ छौँ यो चाहिँ किन, यो किन भयो होइन? ज्ञानेन्द्र साईको आन्दोलनमा साला ढुङ्गा प्रहार गोली प्रहार भयो, रवि लामे छानेकोमा त्यस्तै भयो, यसको कुरा यो प्रचण्डीकोमा चाहिँ किन भएन? यो सडकमा आएर बसिरहेछ हो त्यसलाई त साला म सिधै भन्छु कि होइन, यो प्रचण्डले छ नि मेरो अब जम्मा कति 12 घन्टा छ होइन, 12 घन्टा छ यो साला यो देशमा बस्ने होइन, 12 घन्टा छ जम्मा 12 घन्टा, यसलाई त साला 1 TSpace के अरे 31 28 बनाएर ब्लास्ट गर्नुपर्ने, यसको साला यसो घरै उडाइदिनु पर्ने हो कि यो सालालाई वास्तविकमा हुनुपर्छ। यो मान्छे नि साला यो साला 17,000 मान्छे मारेर आउने एक कुत्ता होइन, जनतालाई पनि लुटे खाने एक कुत्ता, सत्तामा बसेर खाने पनि एक कुत्ता, अनि अहिले सडकमा आएर उफ्रिँदाखेरि भाटा नखाने पनि एक कुत्ता, अनि हामी चाहिँ केरा खाने? सारा जनता साला विदेशमा कुहिएर बसेछ। ओए सुन, म धेरै कुरा भन्दिनँ, थाइल्यान्डको जेलमा आएर हेर नेपाली कति जेलमा कुहिएर बस्यो, हिजो मैले मेरो भाइ झिक्यो मैले जेलबाट, बुझिस्, मेरो भाइलाई मैले हिजो झिक्यो, कतिजना नेपाली छ भनेर आइज म साला डिटेल म देखाइदिन्छु तिमीहरूलाई, खोइ त्यहाँनिर भएको गर्न सक्यो? नेपाल प्रहरी कहाँ गयो? नेपाल प्रहरीले गर्ने काम के हो? नेपाल प्रहरीले कस्तो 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 व्यक्तिलाई सुरक्षित दिनुपर्ने, कस्तो ठाउँ कस्तो अवस्थालाई दिनुपर्ने, खोइ त्यो कहाँ गयो? अनि नेपाली चाहिँ अनि के हामी आई विथ यु आई लभ यु आई विथ ब्रो आई सपोर्ट यु भनेर हामी जनता चाहिँ अनि साला राम्रो मान्छेलाई ताली अनि साला त्यो नराम्रोलाई ताली दिएर त यी खुतिँदैन अब त यो साला प्रचण्डीको लागि चाहिँ अब कसैले पनि साला सडकमा बसेर आन्दोलन गरौँ भन्दा बरु एउटा कुरा भन्छु साथी हो, बरु तिमीहरू यदि मनै छ भने होइन त्यो प्रचण्डीको आन्दोलनमा जानुभन्दा बरु साला रन्डी खानामा गएर साला
न डिस्को गर के डिस्को गरेर उफ्रिएर बस बोर म यही सिधै म तिमीहरूलाई यचालिस मबाट म दिन्छु कि यिनीहरूले गरेको गल्ती यिनीहरूले गरेको सजाय हामीले मात्र भोग्ने कि यिनीहरूले पनि भोग्नुपर्छ कि हामी जनता छ साल विदेशमा गएर मर्नुपर्ने साल कुत्ताहरू चाहिँ साल रोड रोडमा यसो कुर्सीको लागि अलिकति त्यसको कुर्सी जाने भएपछि साल सडकमा आउनुहोस् यार म सब डिटेल लिएर आउने छु थाइल्यान्डमा कति कतिजना नेपालीहरू जेलमा बसेछ भनेर मैले जम्मा धेरै त सकेन मैले मेरो चारजना मेरो भाइ मेरो साथीहरू होइन मेरो पैसाले भेटुन्छ मैले साथीहरू निकालेँ होइन त्योभन्दा मैले सकेन थाइल्यान्डको जेलमा गएर हेर्ने साला नेपाली कतिजना रहेछ भनेर साला यसलाई म डिटेलमा दिनेछु अरे हरेक मेन पावर नेपालको साला झोलेहरू छ सबैसँग म च्यालेन्ज गर्नेछु साला यति कुरा साला त्रिभूमि एयरपोर्ट साला वेट गरेर बस्छ साला पर्सिको दिन म आउँछु आउनेछु मङ्गलबार बिहान 12 बजे साला 12:50 साला म ल्यान्डिङ हुनेछु नेपाल बुझेछ नि प्रचण्डको साला आन्दोलन प्रचण्डको लागि सपोर्ट प्रचण्डले जे गर्दा हुने अनि जनता चाहिँ साला विदेशमा गएर मर्दाखेरि पनि साला कुनै भ्याली छैन अनि त्यो कुत्तालाई किन सपोर्ट गर्ने हामी त्यसलाई किन सपोर्ट गर्ने हामी त्यसलाई सपोर्ट गरेर हामीले के पाउँछौँ न त कोरोना यो लकडाउनको बेलामा न तिनीहरूलाई केही सुविधा दियो न त यो कुत्ताहरूले कुनै साथ दियो कुनै न यो कुत्ताहरूले विदेशमा न जनतालाई कुनै उत्रान गर्यो यो सालेहरू सिर्फ पैसा खाने साला पैसा सबै खाने र अनि पेट भरि आफ्नो एकाउन्ट भरिसकेपछि सालाई राजीनामा दिएर भाग्ने यो सालाई यो दलालीहरूलाई हामीले चाँडै हामीले सरकार हामीले यसलाई खारिज गर्नैपर्छ हामीले किन हाम्रो किन चुप भएर छ हामी नेपालीहरूमा के छ त्यस्तो किन गर्न नसक्यो हामी जनताको पब्लिक पावर देखाउन नसकेको हो कि हामी नेपाली हुतियार भएको हो कि वास्तविक कुरा के हो कि म यो बुझ्न चाहन्छु कि अनि र हाम्रो नेपालीहरू किन यस्तो यतिसम्म हामी जनता किन यतिसम्म बिक्यो कि यसले कुत्ताको पछि यसको बख्तार कुत्ता भएर किन हिँड्नु पऱ्यो हामी होइन यसको बख्तार कुत्ता भएर हामी हिँड्नु चाहिँ हामी किन पऱ्यो हाम्रो सारा नेपाली थाहा छ सारा नेपाली विदेशमा गएर मरिरहेको छ खोइ त यसको नेपालीहरूको खोइ उत्रान गरे अरे यार नेपाली सारा विदेशमा गएर सारा कति मरिरहेको छ खोइ त्यसको हिसाब अब यसको डिटेल हामी निकाल्छु म निकालेर देखाउनेछु साला यदि गोली हान्नुपर्छ म तयार छु साला वान्टेड ग्याङस्टर चलाउनुपर्छ म तयार छु प्रचण्डेसँग साले प्रचण्डे झोले होस् चाहे प्रचण्डे अरे यार यसले साले हिजो के भने जातीय डन्डामा होइन जातीय डन्डा खेलाएर चाहिँ साला पहिला जस्तो मारपिट अरे यार यो हेर प्रचण्डेमा सिधै भन्छ प्रचण्डेको जातीय डन्डामा उठ्नुभन्दा त साला म सिधै छ नि साला लाखौँ रुपियाँ लगाएर म डिस्कोमा गएर उफ्रेर म सघाइदिन्छु यसको आन्दोलनमा त साला यसको अनुहार पनि हेर्न चाहदिनँ म खोइ हाम्रो नेपालीहरूले बुझेको यो कुरा साला विदेशमा साला नेपालीहरू कति छडिरहेको छ जेलमा अरे खाना पाए कति प्राय बसिरहेको छ खोइ त्यसको उत्तरण गरेको मेरो आँखाले देखिरहेको छु थाइल्यान्डको जेलमा आएर हेर साला नेपाली कति रहेछ भनेर साला कुत्ता डेरिस्पा सालाहरू के प्रधानमन्त्री साला के यो साला बुढो यो बुढोहरूलाई सबैले हामीले निकाल्नुपर्छ अहिले अब चलेको जेनेरेसनमा चलेको युवाहरूलाई अब चान्स पाउनुपर्छ कि यस्तो हुँदैन अब युवाको पावर हुनु युवाको पावर कस्तो हुने यिनीहरूलाई देखाइदिनुपर्छ साला हाम्रो नेपालको प्रहरीहरूले खोइ सारी लाएर बसेछ यदि सारी चोलो लाउने पैसा छैन भने बरु माग म दिन्छु तिमीहरूलाई साला एकवटा सारी चोलो किने औकात त किनेर दिने औकात मेरो पनि छ आइज भोलि आएर मलाई भेट साला म तिमीहरूलाई सबैले सारी चोलो लगाइदिन्छु म आएर किनेर म दिन्छु तिमीहरूलाई सालेहरू जनताहरू विदेशमा गएर मरिरहेको छ साला रोडमा आएको छ साला सपोर्ट ओहो यार अझ के यो प्रचण्ड हाम्रो नेकपा माओवादी प्रचण्ड पुष्प कमल दाहाल रे फुक साला लिडर रे महासाला पहिला त्यत्रो महासाला आन्दोलन त्यत्रो जनयुद्ध गरेर मान्छे युवा नेपाली मार्यो अझै पनि त्यसलाई चाहिएको छ साला आन्दोलन अब त म सिधै गरेर त्यसको भेजमा गएर ठोकिदिन्छु साला गोरी म साले बढी भुक्छ महासाला चुतिया हामी नेपाली सहेको हो यार हामी नेपाली अरे यार यो 2015 साल मलेसियामा भएको घटना हेर्नुहोस् न यार कसरी निकाल्यो त्यहाँको यो नाजिब भन्ने प्रधानमन्त्रीलाई साला जनताले एकैचोटि आन्दोलन गर्दा साला एकैताल निकालिदियो हामी नेपाली जनताले किन सकेन कि हामी नेपाली जनता चाहिँ के यो खाएर बसिरहेछ कि यो खाएर बसिरहेछ सबै मासु भात र साला रक्सीमा बिगिएको हाम्रो नेपाली हो भन त नयाँ साला जातमा जातको कुरा लान्छ तर बिक्ने भनेको बढी सालाहरू हो अब हेर गाइस अब चुनावमा जति यिनीहरूले मासु भात खुवाउँछ खाने तर भोट हामीले चाहेको मान्छे हाम्रो हामीले सोचेको हामीले रोजेको डिलर हामीले बनाएर त्यसलाई भोट दिने खाना चाहिँ त्यही चुतीहरूको खाने अब हाम्रै पैसा खाएको हामीले नै बगाएको पसिना दिएको
तर अब यिनीहरूलाई चाहिँ साला कुनै पनि सपोर्टमा साथ दिँदैन। बस यो मेरो च्यालेन्ज हो, च्यालेन्ज। यदि साला मलाई जेल नै हाल्नु म छु भने म त्रिभूमि एयरपोर्ट साला पर्सि मङ्गलबार बेलुका बिहान साला 12:50 साला वेट गरेर बस साला म मेरो भाइ लिएर म आइपुग्छु। यदि आउनु सकेन मेरो म ठुक्क गरिदिए, चाहे म जेल त के साला गोली पनि खानमा तयार छु, तर यो साले चुतियाहरू मर्नुपर्छ कि यो साले चुतियाहरूलाई साल जेल हाल्नै पर्छ। सजाय हामीले जति हामीले जनताहरूले साल विदेशमा गएर आफ्नो पसिना बगाएर साला आफ्नो ज्यान गुमाएछन्, यिनीहरूले जेलको जेलको कोठी कालो कोठीमा बसेर यिनीहरूले आफ्नो ज्यान जिन्दगी गुजार्नु पर्ने अवस्था बनाउनै पर्छ र बनाएर देखाउनु पर्छ। अब हामीले अब चलेको अब जेनेरेसनमा अहिले हाम्रो हामी युवाको पावर देखाउनै पर्छ यिनीहरूलाई। अब अरे हाम्रो नेपाली नेपाल प्रहरी कस्तो छ यार, मासा ब्लडी फुलहरू मासाले नेपाल प्रहरीको काम के हो? चोरहरूलाई चाहिँ साला सपोर्ट गर्ने अनि जनतालाई चाहिँ पुरै साला भाटा चार्ज गरिदिने, होइन यही हो नेपालको कानुन? यही हो नेपालमा विकास कस्तो छ र विदेशको विकास हेर न यार, नेपालको विकास ल गाइस म त्यो तपाईँहरूलाई म देखाइदिनेछु। हेर्नुहोस् हाम्रो नेपालको तारकै बिजुली पोलको कुरा गरौँ लाएर ल ल हेर्नुहोस् ल यो यसरी मेरो बालबोरी यस्तो गर्दा गाजा गुजु पार्दाखेरि छ नि बो त्यति साला गुजुल पर्दैन होला, तर हाम्रो नेपालको त्यो तारहरू छ नि नेपालको तार बिजुली लाने तारहरू छ नि त्यो कागले गुड लाग्यो जस्तो साला गुजुल परे त्यसलाई बिस के विकास भयो भने अनि विदेश अनि हरेक ठाउँमा हाम्रो दिदीबहिनी बलात्कृत भएर मरिरहेको छ के त्यसलाई साला न्याय पायो भने? नेपालमा दिनदिनै हत्या भइरहेको छ के त्यसलाई विकास भयो भने त्यसलाई न्याय पायो भने? अरे गाउँ गाउँमा सडक त साला कि बिजुली पनि गएको छ नि के त्यसलाई विकास भने? अनि साला काठमाडौँमा सडकमा चाहिँ अनि यिनीहरूलाई चाहिँ साला हामी ताली पकाउँदै आयो ओइ त्यो प्रचण्ड जिन्दाबाद प्रचण्ड भने अब त यी यताबाट हान्दिन्छु सालै प्रचण्डदेखि प्रचण्ड नाम पनि लिन चाहन्न म त साला पहिले ल यदि प्रचण्डीको साला न्यायनीको प्रचण्डले गरेको काम नै हामीले तारिफ गर्नुपर्छ भने सारा विदेशमा फँसेको नेपालीहरू निकालेर देखाइ दिएँ अनि म साला त्यसलाई म सल्युट हानेछु। त्यसले दिएको साला मैले गरेको साला गल्ती पनि म स्वीकार गर्न म तयार छु। सालेहरू चुतिया म्यास डेडिस पारको साला बाँदरे भूतहरू म्यास ल्याएर साला आएर जमाएको छ हाम्रो नेपाल यो हाम्रो नेपाल। अरे यार नेपाल के हो हा? नेपाल के हो? नेपालीको नेपाली भने कस्तोलाई मानिन्छ? नेपालीको पहिले इज्जत कस्तो थियो र अहिले नेपालको इज्जत कस्तो छ? नेपालको सडक पहिला कस्तो अहिले नेपालको सडक कस्तो छ? यति नै हो यिनीहरूले गर्नु सक्ने भने औकात यिनीहरूको यति नै हो। किनकि ज्ञानेन्द्र साईहरू जस्तो व्यक्तिलाई सपोर्ट हामी मलाई यार हामी जस्तो युवा अब अरे यार म टोटल्ली म पर्सि नेपाल इन हुन्छु होइन पर्सि इन हुन्छु म साल म टोटल्ली साल कतिवटा जिल्लाको केटाहरू मैले लिङ्क ल्याउनु पर्छ म तयार छु ल्याउनलाई बुझिस् नि। यो साला प्रचण्डसँग छ नि यिनीहरू यो पुलिस आर्मीको म नेपाल सरकारको म कानुन सरकारको म कानुन हातमा लिदिनँ पनि तर यदि कोही साला डिस्टर्ब गरेर आउँछ नि साला म त्यसको गर्दन उडाइदिन्छु हामी पनि गर त्यसलाई तिनीहरू जस्तो काटमार गर्न हामीलाई पनि आउँछ नि तर हामी जनतालाई हेपेर साला हामी जनता कस्तो हामी जनता भेडा हो एउटा कुरो हामी एक त हामी भेडा हो हामीले कि हामी न अरूले छ जता हावा आयो त्यतै बाँस नुग्ने नुगे जस्तै हो कि हामी नेपाली भनेको यता पनि ठिक्क उता पनि ठिक्क लास्टमा केही न कि केरा हो। यो मेरो च्यालेन्ज भयो मासलेहरू र अनि अर्को कुरा सुन अनि मेरो दुश्मनजीहरू बिर्सेको छैन सम्झेको छु मिस गरेको छु पर्खेर बस साला आउँदैछु फेरि पनि तेरो हालत के गर्नुपर्छ मैले जानेको छु। अरे यार डराएको होइन भनेको थिएँ नि आउने बेलामा लाइफमा आइजाऊ भने त्यसको म आज कर्तव्य मैले पुरा गरेको छु वेट गरेँ बस मेरो लागि जेल त के गोली खान म तयार छु। ओके जय नेपाल बाबाई सबैलाई साथी हो गाइज राम्रो बस्नु होला होइन च्यालेन्ज अब जनताको पावर पब्लिकको पावर के हो भनेर चाहिँ अब हामीले देखाउनु पर्नेछ। अब यो प्रचण्डीको पछाडि बसेर साला ओ गरे हिँडेर फुत केही पनि फुति नलाउनु छैन हिँड्यो पहिले हिँड्यो जति मऱ्यो पहिले मरिसक्यो अब यसको पछि लागेर यसको लागि उफ्रेर केही पनि हुने अलाम छैन। अब हामी नेपालीहरू भेडा त एक नम्बरको भेडा हो मै भेडा थियो पहिला होइन अब छुइनँ किनकि मेरो आँखा खुलेको छ देशका राशेष भएको मान्छे होइन ल लास्टमा पनि भन्नेछु यदि मेरो दुश्मनहरू छ भनेदेखि
झुटो लाग्यो जस्तो लागेको छ होला होइन। पासपोर्ट, मेरो जन्म पासपोर्ट होइन, टिकट, टिकट है मेरो प्लेन टिकट, मेरो भाइको र अनि मेरो मसँग आउँदै सिकेटहरू पनि अरू पनि जति सक्यो मैले त्यति गरेँ होइन। र अब गरेर देखाइदिन्छु म पनि हाम्रो पावल के रहेछ भनेर।